दुई दिनसम्म चलेको नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पार्टीका नेता भीम रावल नदेखिएपछि रावल निकट नेताहरूले बैठकमा उनको खोजी गरेका छन्। तर प्रतिनिधि परिषदमा सहभागी हुन पार्टीले भीम रावलको परिचय पत्र नै नबनाइएको सूचना बाहिरिएपछि पार्टीभित्र खैला बैला नै मचियो। त्यसो त एमालेको विधानमा महाधिवेशनका सदस्यहरूलाई पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको सदस्य हुने व्यवस्था छ। रावल एमालेको पदेन सल्लाहकार भएकाले स्वत महाधिवेशन प्रतिनिधि परिषद सदस्य हुन्। तर परिषदमा सहभागी हुन सबै सदस्यको परिचय पत्र कार्ड अनिवार्य बनाइएको तर पार्टीले भीम रावलको परिचय पत्र नबनाइदिएपछि रावल बैठकमा जान इच्छुक भए पनि सहभागी हुन पाएनन्। यद्यपि एमालेका अन्य नेताहरूले भने भीम रावलको कार्ड नबनेकै भए पनि उनलाई बैठकमा सामेल हुन कसैले नरोकेको बताएका छन्। पार्टीको दशौँ महाधिवेशनमा आफू अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएको प्रतिशोध अझैसम्म साँधिरहेको रावलको भनाइ छ। दशौँ महाधिवेशनपछि पार्टीको कुनै पनि जिम्मेवारी तहमा नरहेका रावल समग्र पार्टी र पार्टी नेतृत्वको आलोचना गर्दै आएका छन्। अझ गोदावरी सम्मेलनमा रावललाई आमन्त्रित नगरिएपछि उनी नेतृत्वप्रति थप आक्रोशित बनेका छन्। पार्टीले रावलको नाम प्रतिनिधि परिषदको सदस्यबाट हटाएपछि आफूलाई निषेध गर्न खोजेको रावलको बुझाइ छ। पार्टीको पछिल्लो महाधिवेशनमा अध्यक्ष विरुद्ध लडेपछि पार्टीले उनलाई व्यवस्था गर्दै आएको सहजै बुझ्न सकिन्छ। रावलले 2079 मङ्सिरको आम चुनावमा पार्टीबाट चुनावी टिकट पनि पाएनन्। पार्टीका महत्त्वपूर्ण बैठक, भेला, सभा, सम्मेलन कतै पनि उनलाई आमन्त्रित गरिएन। साथै पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट, झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको मध्य पहाडी लोकमार्ग अभियान सबैतिर रावलको उपेक्षा गरियो। उनलाई आगामी दिनमा पार्टीले कुनै जिम्मेवारी दिन्छ वा दिँदैन त्यो पनि टुङ्गो छैन, किनकि उनलाई पार्टीभित्र सक्रिय बनाउन बनेको वार्ता समितिले ठोस निर्णय लिन सकेको छैन। पार्टीभित्र करिब 2.5 वर्षदेखि अपहेलित महसुस गर्दै आएका नेता रावलको आगामी राजनैतिक कदम के हुन्छ धेरैको चासोको विषय बनेको छ। करिब 50 वर्षदेखि पार्टी निर्माणमा क्रियाशील रहेको बताउँदै आएका रावल एमालेको नीति, जबजको सिद्धान्त र विचारको वकालत गर्दै आएका छन्। शनिबार गोदावरी सम्मेलनमा सहभागी हुन नपाएपछि रावलले त्यही दिन अनामनगरमा एक कार्यक्रम गर्दै कम्युनिस्टहरू सत्ता केन्द्रित मात्र भएका र समाजवादी व्यवस्था ल्याउन कुनै पहल र प्रयत्न अहिलेका राजनीतिक दलहरूबाट नभएको उनले बताए। दुई तिहाईका सरकार बने, कम्युनिस्ट पार्टी बने, अनि त्यो यत्रो छलफल 24 घन्टा 12 मास सत्ता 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 त्यो बुद्ध चित्तको माला दबे जस्तो, त्यो बाहेक त्यहाँनिर खै यो छलफल यो त्यहाँभित्र पर्छ, यसका ठोस अभिव्यक्तिभित्र पर्छ। त्यस्तै समाजवादी व्यवस्था ल्याउनुको लागि कुनै पहल र प्रयत्न गर्नु त परै जाओस्, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखासम्म नदिने। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले रावलको उपेक्षा गर्दै आएका छन्। अब त रावलको उदाहरण दिँदै पार्टीमा कसैले भनेको नमाने भीम रावलको हालत बनाइदिने समेत अध्यक्ष ओली बताउन थालेका छन्। आफूले यही पार्टीका लागि दशकौँदेखि सङ्घर्ष गरिरहेको बताउँदै आफू पार्टीको जिम्मेवारीबाट कहिले अलग रहन नचाहेको कुरा पहिलेदेखि बोल्दै आएका छन्। राष्ट्रको हितमा जुन यति राजनीति देश र हित्र जनताको हितको लागि हो भन्ने मैले ठानेको छु, त्यसको भने म निष्क्रिय छैन। म देशको पक्षमा, जनताको पक्षमा, संविधानको पक्षमा, हाम्रो पार्टीको जनताको बौद्धिक जनवादको पक्षमा, हाम्रो पार्टीले जुन समाजवाद प्रणालीको सोचेको थियो, बिचौलिया दलाल पुँजीपति राष्ट्रघातीहरूबाट देशलाई बचाउने, असमान सुनिश्चितताबाट बचाउने, विगतका असमान सुनिश्चितता खारेज गर्ने कुरा सोचेको थियो, म त्यसमा अटल छु। खालि कुरा के हो भने पार्टीको औपचारिक जिम्मेवारीमा म छैन। अब यसमा तपाईँले लिन चाहेको हो कि दिन नचाहेको भन्ने जुन कुरा छ, म यत्रो 50 वर्ष मैले यो पार्टीमा काम गरेँ, मैले लिन नचाहेको भन्ने होइन। अब जहाँसम्म दिन नचाहेको हो कि के हो भन्ने जहाँसम्म तपाईँको प्रश्न छ, अत्यन्त जो निर्णयकर्ता छन्, जो अख्तियारमा बसेका छन्, जसले त्यो पार्टीलाई भागडोर सम्हालेका छन्, उहाँहरूलाई थाहा होला, अत्यन्त मलाई थाहा हुने कुरा भएन। पार्टी नेतृत्वसँग रुष्ट बनेका नेता भीम रावल अपमान सहेर भए पनि एमालेमै रहिरहने छाँटकाटमा देखिन्छन्। यद्यपि एकीकृत समाजवादी लगायतका दलले उनलाई पार्टीमा आउन आह्वान गरिरहेको अवस्थामा रावल उठेर अर्को पाइला चाल्न पनि सक्ने रावल आफैले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।